ओके लेट देम गो जान दिनु पर्यो यो त धेरै यो प्रश्न अलि भेग भयो बाबुराम भट्टराईको ट्विट त पढ्नुभयो होला नि कस्तो गजबसँग पढ्याछु पढ्नु न म बताउँछु हामीलाई दबाब भयो म बताउँदैछु पढ्नुस् न मैले भन्दैछु त तपाईले भन्नै पर्दैन नि मैले आफै भनिहाल्छु म यो कम्प्लिट गर्न दिनुस् न मलाई ल अर्को कुरा पनि भन्छु अर्को कुरा पनि सुन्नु न पाउनु न म अर्को थिएन भनेर विषयलाई चाहिँ ट्विस्ट गर्दिन पाइन्छ कसरी ट्विस्ट गर्ने तपाईले जानुस् न क्याबिनेट डिसिजन हेरेर जानुस् माग्नु सक्छ हैन सुगोली सन्धि पाउनु जनतालाई एउटा कुरा भन्नी सुगोली सन्धि हैन ठीक छ कहिले यो प्रारम्भमा नै गल्ती थियो तपाईले प्रश्नै गलत भयो के तपाईको शीर्षस्थ नेताहरू हैन जो दस्त नेता भए पनि 50 करोड डलर के हो भने भ्रष्टाचार नियन्त्रण गर्ने खरबौं रुपैयाँ निक्लिन्छ यहाँ लिनै पर्छ किन भन्नुहुन्छ कुनै पनि सम्झौताहरू पार्लियामेन्टबाट इन्डोर्स भएको छैन डाक्टर स्वर्णिम वागले मैले पृष्ठभूमि बताउनु पर्दैन डाक्टर बाबुराम भट्टराई मैले पृष्ठभूमि बताउनु पर्यो अब यो सम्झौता हुनु नै गलत थियो एकदम गलतै थियो र यो मैले पहिलेदेखि भनिरहेको छु मानियो यो सम्झौता जानकारी नदिकन खुसुक्क गरेर आइयो अब खुसुक्क गरियो कि के गरेर गरियो तर आजको दिनमा त प्रचण्ड तपाईकै कारणले लाज ढाक्न पर्ने अवस्थामा पुग्नु अब यो मैले तपाईले प्रचण्डकै विषयमा अलि धेरै कुरा नगर्दा नै बेस होला किनभने हामी मुलुकको बारेमा कुरा मैले भनिसके मेरो इन्डिभिजुअल कुरो गर्नुहुन्छ नि त म त यो सम्झौता खारेजै हुनुपर्छ उनीहरूले त बोल्दिसके त्यसैले त बोले मात्रै हैन लेखेर दिए त बाबुरामजीले नेपाली जनतालाई पटक धोका दिइराख्नु भएको छ जहाँबाट एजुकेटेड भएका थिए आज ब्युरोक्रेसीमा बसेर उहाँले के भने बगुलवाद राम्रो हो भन्नुहुन्छ हामी भन्दा बगुलवाद बेठीको ऊ बाबुरामजी यही पार्टीमा हुनुहुन्थ्यो अहिले आएर बाबुरामजी मैले सुरु गरेको भनेर सुरु गर्नु भएको छ एमसीसी पास गर्नको निम्ति गठबन्धन बनेको होइन त्यसकारणले यो बलजफ्ती गरिन्छ भने त्यति बेला हामी एमसीसी बोकेर गठबन्धन पनि सँगसँगै जान सक्दैनौँ यसको विकल्प खारेजी बाहेक अर्को होइन भन्ने कुरा त मेरो लगातार पहिलेदेखिको छ नेपाल दुईटा अलग अलग विचार भएका मुलुकहरूको बीचमा सानो मुलुक छ स्ट्रेटेजिक लोकेसन रणनीतिक अवस्थिति बहुत महत्त्वपूर्ण छ विथ प्रुफ यो इन्डो पेसिफिकको पार्ट बनेको छ दमौली नुवाकोट डाँडा बुटवल बोर्डर अनि बोर्डरदेखि गोरखपुरसम्मको फेरि त्यो जोड्ने यसलाई के भनिएको छ त भन्दाखेरि नेपालमा विद्युत बेच्नका निम्ति बेचेर नेपाली जनतालाई धनी बनाउनका निम्ति गरिएको हाम्रो ट्रेड गर्नको निम्ति भारतसँगको विद्युत ट्रेड गर्नका निम्ति अहिले मुजफ्फरपुरदेखि ढल्केवरसम्मको 400 केबी लाइन बनिसकेको छ बनि नै सकेको छ हामीले विद्युत बेचेर धनी हुने हो कि विद्युत उपभोग बढाएर धनी हुने हो म एउटा सामान्य इक्जाम्पल दिन्छु बहुत राम्रो छ हाम्रो विद्युत 1 युनिट बिजुलीले साना गाडीहरू 10 किलोमिटर गुड्छन् 1 युनिट बिजुलीले 1 लिटर तेलले साना गाडीहरू 10 देखि 12 किलोमिटर गुड्छन् तेलको भाव कति छ 125 रुपैयाँ अहिले त 42 पुगिसक्यो पेट्रोल त 42 पुग्यो तपाईँ डिजेलकै कुरा गरौँ 125 रुपैयाँ 1 युनिट बिजुलीको कति छ अधिकतम 14 रुपैयाँ त्यो अझ घट्दै छ मुलुकलाई कति हित गर्छ हित गर्दैन भन्ने कुरा त्यसको भ्यालुएसन गर्नु पर्दैन मूल्याङ्कन गर्नु पर्दैन त्यतिकै गरेर सम्झौता गरिदिने संसद सरकारको रबर स्ट्याम्प होइन बरु सरकार संसदको रबर स्ट्याम्प हो किनभने संसदले सरकारलाई निर्देशन दिन्छ संसदले सरकारलाई कानुन दिन्छ संसदले सरकारलाई यो गर भन्छ संसदले सरकारलाई यो नगर भन्छ देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले यत्रो ठुलो पार्टीको अध्यक्षले हामी सदनबाट पारित गर्छौँ भनेर किन लेखिदिनु भयो मलाई यसको ठ्याक्कै जवाफ किन लेखिदिनु भयो भने अध्यक्षसँग गएर सोध्नुस् न महरालाई उहाँको बारेमा त मलाई थाहा छैन मैले दोहोऱ्याउनु पर्दैन यसले नैतिक प्रश्न उठाइदियो माओवादी केन्द्रले जनतालाई किन यस्तो बेवकुफ बनाएको अध्यक्षले चाहिँ उता एउटा पत्र लेख्ने अब तिमीहरूले पास गर्नै पर्छ पास गर भनेर दबाब दिइरहेको स्थितिमा मानसिक रूपले पनि अलि प्रेसर गरेको यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठीक छु भन्नुपर्छ यो एमसीसीले राजनीतिक वृत्तमा जुन खालको तरङ्ग उत्पन्न गर्यो यसलाई कसरी हेर्नुहुन्छ यो प्रश्न अलि भेग भयो किनभने राजनीतिक वृत्तमा राष्ट्रिय अन्तर्राष्ट्रिय आन्तरिक राजनीतिक जीवन अन्य राजनीतिक दल नेकपा माओवादी केन्द्रमा नै तरङ्ग ल्यायो नि त हैन त्यही त एमसीसीले तरङ्ग एमसीसीका अहिले यसलाई कसरी हेर्नु पर्यो भन्दाखेरि यो वर्तमान सरकार बन्ने बेलामा
यसका दुईटा मूल उद्देश्य थिए, दुईवटा। एउटा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो। संसद विघटन मात्रै नभएर वर्तमान संहिता, गणतन्त्र, धर्मनिरपेक्ष, समावेशी, समानुपातिक प्रतिनिधित्व र मौलिक अधिकार समेतको सुनिश्चित गरिएको संविधानलाई छेदविच्छेद पार्ने जुन क्रियाकलाप हो त्यसका विरुद्धमा संविधानको रक्षा र निर्वाचित प्रतिनिधि सभाले पूर्ण कार्यकाल काम गर्न पाउनुपर्छ भन्ने मान्यताका साथ प्रतिगमन विरोधी आन्दोलन भनेर नेपाली कांग्रेस समेत सामेल भयो। सर्वोच्च आन्दोलनको दबाव, सर्वोच्च अदालतको निर्णयले संसद पुनर्स्थापना भयो। पुनर्स्थापना मात्रै भएन, त्यो पुनर्स्थापनाका सन्दर्भमा सर्वोच्च अदालत जसले संविधान र कानुनको अन्तिम व्याख्या गर्ने अख्तियारी राख्दछ, उसले राष्ट्रपतिको जुन जिम्मेवारी निर्वाह गर्नुपर्ने हो राष्ट्रपतिले निर्वाह गरेनन् भनेर राष्ट्रपतिलाई पनि आफ्नो कर्तव्य निर्वाह गर भनेर निर्देशन दियो। त्यस्तै व्यवस्थापिका संसदको कार्यकाल 5 वर्षकै हुन्छ र 5 वर्षमा छुट्याउन पाइँदैन भन्नु भन्यो। हाम्रो संविधानमा अर्ली इलेक्सन वा प्रधानमन्त्रीले संसद विघटन गरेर निर्वाचन गर्ने कुनै प्रावधान छैन। त्यसकारणले संसदले पूर्ण कार्यकाल गर्न पाउनुपर्छ भन्नु भन्यो। केपी ओलीजीले गरेको असंवैधानिक कदमलाई उल्ट्याएर पुनर्स्थापित भइसके पछाडि 5 दलीय गठबन्धनको सरकार बनाउने कुराहरू भयो। 5 दलीय गठबन्धनले आफ्नो सरकारको कार्यकालभरि काम गर्नका निम्ति भनेर साझा न्यूनतम कार्यक्रम, एकातिर संविधानको रक्षा, संसद विघटित संसदलाई संसदको रक्षा, अर्कोतिर त्यसले साझा न्यूनतम कार्यक्रम आफ्नो कार्यकालभरि काम गर्नुपर्ने कुराहरूका निम्ति भनेर त्यो कार्यक्रम तय गर्यो। त्यो साझा न्यूनतम कार्यक्रममा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको सम्झौता अनुमोदन गर्ने कुरो छैन त्यसमा। त्यो सार्वजनिक भएकै छ। त्यो चाहिँ सार्वजनिकै भएको छ। 5 दलको गठबन्धनले त्यसलाई बनायो, सरकारले कार्यक्रमको रूपमा घोषणा गर्यो, ओन गर्यो के सरकारले। त्यो गरिसकेपछि त्यसमा छैन। त्यसमा नभएको चिज यो कार्यकालभरि ल्याउन मिल्दैन भन्ने नै हो। यसले नैतिक प्रश्न उठाइदियो। माओवादी केन्द्रले जनतालाई किन यस्तो बेवकुफ बनाएको? अध्यक्षले चाहिँ उता एउटा पत्र लेख्ने, अब यो कुराहरू धेरै गिजोलिरहनु पर्ने भन्दा पनि आज नेकपा माओवादी केन्द्रको अफिसियल भर्सन के हो भन्ने कुराहरूमा जाउँ। अफिसियल भर्सन 2077 साल भाद्र 26 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि झलनाथ खनालको संयोजकतामा बनेको कार्यदलले ल्याएको प्रतिवेदनको आधारबाट सम्झौतामा भएका राष्ट्रिय हित विरुद्धका प्रावधानहरूलाई हटाएर मात्रै यो एमसीसीसँगको सम्झौतालाई अगाडि बढाउन सकिन्छ भनेर त्यति बेला निर्णय गरेको थियो र त्यही मान्यतामा माओवादी केन्द्र पनि अहिले पनि त्यही मान्यतामा छ र हाम्रो राष्ट्रिय महाधिवेशनले अहिले भएको सम्पन्न पुसको 11 देखि 18 सम्म भएको राष्ट्रिय महाधिवेशनले कमरेड अध्यक्षद्वारा नै प्रस्तुत प्रतिवेदनमा यो राजनीतिक रूपले हामीले कमिटमेन्ट गरिसकेका छौँ। यो के त भन्दाखेरि नेपालको राष्ट्रिय हित विरुद्ध भएका प्रावधानहरूलाई हटाएर मात्रै यसलाई अगाडि बढाउन सकिन्छ, अन्यथा यो अगाडि बढ्न सक्दैन भनेर निश्चय गरिसकेका छ। 5 महिना अब सुन, म बताउँदैछु। त्यो बेला आजभन्दा अगाडि असोजको सायद 13 गते त्यो पत्र हुनुपर्छ। असोजको 13 गते पत्र कुन परिस्थितिमा लेखिएको छ भन्दा अमेरिकी अधिकारीहरू, राज्यका अधिकारीहरू, मन्त्रीहरू, एमसीसीका प्रतिनिधिहरू, अधिकारीहरू दर्जनौं पटक आएर पोलिटिकल प्रेसर दिइरहेका, त्यो पोलिटिकल प्रेसर त्यो तिमीहरूले पास गर्नै पर्छ, पास गर भनेर दबाब दिइरहेको स्थितिमा मानसिक रूपले पनि अलि प्रेसर गरेको अवस्थामा पाउनु न। म बताउँदैछु, पाउनुहोस् न, मैले भन्दैछु त, तपाईँले भन्नै पर्दैन नि, मैले आफै भनिहाल्छु। त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो दबाबको स्थितिमा दिएको हुनसक्छ। मेरो अहिले संवाद भएको छैन र त्योभन्दा यता त्यो हिजोको कुरो हो। आज हामीले आफ्नो पार्टीको पोजिसन गरिसकेका छौँ र त्यसले
मलाई बरु त्यहाँनिर के खड्केको छ त भन्दाखेरि नेपालको सार्वभौम राज्य सत्ताको प्रधानमन्त्रीले एउटा एनजिओ टाइपको अमेरिकी सरकारको नियन्त्रणमा भएको एनजिओ टाइपको मिलेनियम च्यालेन्ज कर्पोरेसनको अधिकारीलाई पत्र लेख्नु प्रोटोकल त्यो आफ्नै प्रोटोकलको मर्यादा त्यो विषय पनि मैले सोध्नेवाला थिएँ, हजुरले भनिदिइहाल्नु। प्रोटोकलको ख्याल नगरेको हो कि भन्ने मैले महसुस गरेको छु। त्यसले आफ्नै प्रोटोकललाई तल झारेको अनुभूति हुन जान्छ। प्रधानमन्त्री भइसकेका र प्रधानमन्त्रीलाई यो विषय थाहा हुँदैन देशमा। त्यसकारणले त्यसैले मैले भने नि, मैले यो प्रश्न उठाइसकेँ। त्यसकारणले त्यसले चाहिँ हामीलाई आफ्नै प्रोटोकलको ख्याल नगरेको अनुभूति भएको छ हैन। र त्यसभित्रको एउटा महत्त्वपूर्ण पक्ष के देखिन्छ त भन्दाखेरि त्यसलाई सम्झौतामा हामीले जो अडान राखेका छौँ, सार्वजनिक अडान, आफ्नो दृष्टिकोण राखेका छौँ, अडान मात्र होइन तर्क राखेका छौँ, त्यसमा हामीले सम्झौतामा रिभिजिट गर्नुपर्दछ, सम्झौता संशोधन गर्नुपर्दछ। मेरो इन्डिभिजुअल कुरो गर्नुहुन्छ भने त म त यो सम्झौता खारेजै हुनुपर्छ भन्ने पक्षको मान्छे हो। आजको दिनमा तपाईँ म यो कम्प्लिट गर्न दिनुहोस् न मलाई। त्यो रिभिजिट गर्नुपर्छ भन्ने कुरा त्यो पत्रमा छैन। त्यसमा पत्रमा पास गर्नका निम्ति एस्योर गरिने कुराहरू उल्लेख छ। त्यसले हामीलाई अलिकति त्यो चाहिँ नि रिभिजिट गर्ने हाम्रो अडानबाट चुकेको महसुस भएको छ, एउटा कुराहरू। अब बाँकी रह्यो त्यस पछाडिका प्रश्नहरूमा मैले आफूले के भनेको छु भन्दाखेरि यो सम्झौताको उत्पत्ति नै बेठिक ढङ्गले भएको छ। यो पहिलो कुरो त सम्झौतै होइन हैन, हुनै यस्तो प्रकृतिको उनीहरूले दान दिने भन्छ, तर अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको दान सम्झौता हुँदैन। त्यो त लेटर अफ एक्सचेन्जमा हुने कुराहरू हो, पत्राचारमा हुने कुराहरू हो। तर यसलाई अन्तर्राष्ट्रिय कानुन अन्तर्गत बनाउनु पर्नेको मकसद अर्कै छ। त्यो मकसद भनेको त्यो के हो भने त्यसमा कतिपय कुराहरूमा अमेरिकी कानुन मान्नुपर्ने कुराहरू उल्लेख छ। सम्झौताको दफा 3.3मा 3.3मा तपाईँले हेर्नुभयो भने मिलेनियम च्यालेन्ज एक्ट 2003 को आर्टिकल नम्बर 607 हामीले मान्नुपर्ने कुराहरू छ। त्यसमा आपत्तिजनक प्रश्नहरू छन्। अमेरिकी कानुन अमेरिकीले गरेका आपत्तिजनक के छ, हामीलाई बहुलवाद मान, तिमीहरूले स्वीकार गर भनेको छ। त्यसको कमिटमेन्टको कुरा गरेको छ, बहुलवाद प्लुरलिज्मको। के अर्को मुलुकले गरेको सम्झौतामा मुलुकले कस्तो दार्शनिक दृष्टिकोण अपनाउने हो भन्ने कुराहरू सम्झौताबाट हामी बाइन्ड हुन मिल्छ, एउटा। दोस्रो, त्यसले खुल्ला बजार अर्थतन्त्रको नीतिलाई पालन गर भन्छ, जो हाम्रो संविधानको विपरीत हो। हाम्रो 3 खुट्टे अर्थनीति हो। हाम्रो आर्थिक नीति भनेको 3 खुट्टे, सार्वजनिक, निजी र सहकारी, जसले समाजवाद उन्मुख समाज निर्माण गर्ने भन्ने हाम्रो संवैधानिक व्यवस्थापन छ। त्यसकारणले हाम्रो सिद्धान्त, हाम्रो नीति, हाम्रो संविधानको विपरीत छ। त्यस मात्रै होइन, त्यहाँ बहुराष्ट्रिय बहुराष्ट्रिय निगमहरूलाई त तपाईँले योभन्दा अगाडि पनि भनिदिइसक्नु भएको छ हैन। तर आजको दिनमा त प्रचण्ड तपाईँकै कारणले लाज ढाक्न पर्ने अवस्थामा पुग्नु। अब यो मैले तपाईँले प्रचण्डकै विषयमा अलि धेरै कुरा नगर्दा नै बेस होला, किनभने हामी मुलुकको बारेमा कुरा मैले भनिसकेँ होइन, मैले भनिसकेँ। उहाँहरू कुन परिस्थितिमा लेख्नुभएको होला त्यो अनुमानको कुरोहरू, त्यसबाट भएको असरका बारेमा पनि मैले भनिसकेँ। र मैले के पनि भनिसकेँ भने हाम्रो पार्टीको स्ट्यान्ड चाहिँ अहिले के हो त भन्दाखेरि संशोधन बिना पारित हुँदैन। त्यो स्थायी समितिले निर्णय गरिसक्यो, त्यो हिजोको दिनमा डकुमेन्टमा पनि उल्लेख भएको विषय भयो। महाधिवेशनले निर्णय गरेको छ, महाधिवेशनमा आएको विषय भयो। त्यही डकुमेन्टमा मैले भन्नु खोजेको त्यहीँनिर हो। अब यो सबै चाहिँ बाहिर एकातिर, भित्र अनि गोप्य रूपमा अर्को। अब यी कुराहरू अनि त्यस पछाडि खुसुखुसु यी कुराहरू पार्टीको अफिसियल भर्सन, इन्डिभिजुअली कसैको विचार हुन सक्ला, इन्डिभिजुअली हुन सक्ला, त्यो मलाई थाहा छैन। अहिले पनि अध्यक्षको कार्यालयबाट, सचिवालयबाट हाम्रो आशय त्यो होइन। हाम्रो आशय पार्टीको नीति नै हो, संशोधन बिना यो पास हुन सक्दैन र संसदमा प्रस्तुत हुन सक्दैन भन्ने कुराहरू अफिसियल्ली सचिवालय पनि आइसकेको कुराहरू पनि छ। त्यसकारणले मैले यसले पारेको ट्याकल गरिएको विषय मैले दुई तीनटा कुराहरू यस विषयमा भने। कूटनैतिक मर्यादाको प्रश्न पनि होला हैन, आफ्नै प्रोटोकलको प्रश्न पनि होला। त्यसले रिभिजिट गर्ने कुराहरू त्यहाँ शब्द उल्लेख भएन, जसले गर्दाखेरि हाम्रो रिभिजिट पोलिसी, पार्टीको स्ट्यान्डिङ पोजिसन त्यो हो नि त। पार्टीको स्ट्यान्डिङ पोलिसी जहाँसम्म मैले रिभिजिट जब हुनै सक्दैन, रिभिजिट किन हुन सक्दैन भने अमेरिकी अधिकारीहरूले रिभिजिट हुँदैन, संशोधन हुँदैन भनिसकेका छन्। उनीहरूले त बोलिदिसके, त्यसैले त बोले मात्रै होइन, लेखेर दिए।
लेखेरै दिएका छन्। लेखेर दिइसके पछाडि जब यो संशोधनै हुन सक्दैन भने यसको विकल्प खारेजी बाहेक अर्को होइन भन्ने कुरा त मेरो लगातार पहिलेदेखिको छ। यसको उत्पत्तिको नियत र यो भित्र भएका अन्तर्वस्तु र अर्को सम्झौताकारी पक्षले यो संशोधन हुन सक्दैन भनेको उसको निर्णय, यी तीनटा कुरोले र अर्को ग्लोबल पोलिटिक्समा नेपाललाई के बनाउन खोजिएको छ भन्ने कुराहरूको यथेष्ट हामीसँग आधार छ। इन्डो प्रश्न चाहिँ आजको दिनमा तपाईँ लगायत जसले विरोध गर्दै हुनुहुन्छ पार्टीभित्र सबैको आवाज छैन क्या, विरोध गरेको कारणले नेतृत्व चेपुवामा परेको हो। किनभनेदेखि नेतृत्वले उतातिर अहिले तपाईँले नेतृत्वको बारेमा नेतृत्वले के भन्यो भन्ने कुराहरूका बारेमा मैले भनिसकेपछि त्यसैलाई फेरि रिपिट गरिरहनु पर्ने आवश्यकता छैन। लाज राख्नुपर्ने अवस्थामा त त्यो होइन, त्यो तपाईँको आफ्नो भाषा आफैले राख्नुहोस्। मैले के भनिराखेको छु भने मैले जे भने त्यति नै हो। त्यो चाहिँ त्यसका सम्बन्धमा सुन्नु न, त्यसो हो भने यो सबै हिजो चाहिँ त्यो विचार सिद्धान्तमा पनि हामीलाई लाद्न खोजियो भन्नुभयो नि अघि, होइन? त्यो समग्र योभन्दा अगाडिको हामीसँगकै अन्तर्वार्तामा त्यो सबै बुँदा बुँदाको रूपमा यहाँले केलाइसक्नु भएको छ। त्यो विषय योभन्दा अगाडिका रेकर्डहरूमै भेटिन्छ। यो सबै विषय हिजो नेकपा हुँदैखेरि जति बेला कार्यदल बनेको थियो त्यो कार्यदलले पनि सुझाव दिएको पनि विषय थियो। त्यति हुँदाहुँदै पनि देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले, यत्रो ठुलो पार्टीको अध्यक्षले हामी सदनबाट पारित गर्छौँ भनेर किन लेखिदिनु भयो? मलाई यसको ठ्याक्कै जवाफ किन लेखिदिनु भयो भने अध्यक्षसँग गएर सोध्नुहोस् न। मैले जे भने एउटा परिवेश बन्यो होला, त्यो परिवेशमा त्यो पत्र लेखिएको जस्तो देखिन्छ, त्यसबारेमा मेरो छलफल भएको छैन। मैले त्यो अन्तर्वस्तुका सम्बन्धमा मैले भने रिभिजिट किन चुनावपछि चाहिँ यसलाई अब संशोधन गरौँ, चुनावपछि लिएर जाउँ भनेर किन भनिराख्नु भएको छ? कसले? माओवादी केन्द्रकै अध्यक्षले होइन, चुनाव पछिको प्रश्न, चुनाव पछाडिको प्रश्न यति बेलाको प्राथमिक एजेन्डा होइन। तर बैठक पाउनु न, म भन्दैछु त प्लिज। चुनाव पछाडि किन भन्दाखेरि यो साझा न्यूनतम कार्यक्रमभित्रको विषयवस्तु नै होइन। अर्को निर्वाचन आयोगकै अर्को सरकार कुन बन्छ, कसको सरकार बन्छ, कसले बनाउँछ, त्यसले सोचोस्। जबकि साझा न्यूनतम कार्यक्रमभित्रको होइन, यो सरकारको काम त साझा न्यूनतम कार्यक्रमभित्र बसेर काम गर्ने हो नि त। हो, त्यस कारणले हामीले के भन्यो भने निर्वाचन पछाडि कसको सरकार बन्छ त्यसबारेमा उसले सोचोस्। जहाँसम्म हाम्रो दृष्टिकोण छ, हाम्रो अडान छ, पार्टीको भर्सन छ, पार्टीले संशोधन नगरिकन यसलाई पारित गर्नु हुँदैन भनेर भनिएको छ। मैले त यसको विरुद्ध पनि यसलाई विरुद्धमा पनि भन्न हुँदैन। के हुन्छ भने यसले राष्ट्रिय हितका विरुद्धमा गरेका कुराहरूलाई उजागर गरेर यो नेपालको राष्ट्रिय हितको पक्षमा छैन भनेर हो। विरोध भनेको निषेधात्मक जस्तो कुरा पनि हुन जान्छ, होइन? तर्कविहीनताको कुरो हुन्छ। म के छु भने विथ प्रुफ यो इन्डो पेसिफिकको पार्ट बनेको छ, किनभने उनीहरूका दस्तावेजले भनेका छन् यसमा भएका विभिन्न दफाहरूले नेपालको राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, आत्मसम्मान, देशको अर्थतन्त्र, आर्थिक नीति, वैदेशिक सम्बन्ध, यी सबै कुरामा आघात परेको छ। त्यस कारणले नेपालको कानुन, नेपालको संविधान, यी सबैलाई यसले गभर्न गर्न खोजिरहेको छ। त्यस कारण यो हामीलाई स्वीकार्य हुँदैन। त्यो मात्रै होइन, नेपाल दुईटा अलग अलग विचार भएका मुलुकहरूको बिचमा सानो मुलुक छ। स्ट्रेटेजिक लोकेसन, रणनीतिक अवस्थिति बहुत महत्त्वपूर्ण छ र 8000 माइल टाढा भएको अमेरिका र चीनको बीचको द्वन्द्व छ। त्यसकारणले ग्लोबल पोलिटिक्समा हामीलाई फसाउनका निम्ति जुन प्रकारको जन्जाल सञ्जाल गरिएको छ, यो कुरा हामीलाई स्वीकार्य छैन भन्ने ढङ्गले नै यो एमसिसीसँगको यो सम्झौता खारेज हुनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। यो सबै कुराहरू हिजोको दिनमा नेतृत्वलाई बुझाउन सकिया थिएन र पत्र लेख्न सक्ने ती कुराहरूपट्टि नजाउँ न। बुझाउन सकियो, सकिएन, जनतालाई बुझाउन सकियो, सकिएन, प्रधानमन्त्रीलाई बुझाउन सकियो, सकिएन, अरू पार्टीलाई बुझाउन सकियो, सकिएन। बाबुरामजी यही पार्टीमा हुनुहुन्थ्यो, अहिले आएर बाबुरामजी मैले सुरु गरेको भनेर सुरु गर्नुभएको छ। बाबुराम भट्टराईको ट्विट त पढ्नुभयो होला नि, गजबसँग पढाएको छु। के लाग्छ अब त्यो पढिसकेपछि तपाईँलाई मनले चाहिँ के मान्छ त्यो भन्दिनु? होइन, बाबुरामजीले जे गर्नुभएको छ, बाबुरामजीले नेपाली जनतालाई पटक पटक धोका दिइराख्नु भएको छ। बाबुराम भट्टराईले दिएको कि उहाँले त फेरि प्रचण्डले दिनुभएको भन्नुभएको छ? होइन, उहाँले भन्नु मैले सुरु गरे हो भन्नुहुन्छ त। उहाँले त एमसिसी सम्बन्धी प्रोजेक्ट नै मैले सुरु गरेको हो,
त्यस कारण त्यो यसको त कथित क्रेडिट मेरो छ। जनताएरै अहिले छ। चाँडैभन्दा चाँडै पास गर्नुपर्छ भन्नुहुन्छ। हो। मैले भनिरहेको छु यो नेपालीले मागेकै प्रोजेक्ट होइन। तर सरकारले नै हामीलाई यो निवेदन दिएर मागेको प्रोजेक्ट भनेर त अमेरिकन अधिकारीले भनिसकेपछि अमेरिकी अधिकारीले त भन्नै भयो नि। माग्न लगाएपछि तपाईँलाई म सोधौँ, तपाईँले नेपाल ग्रोथ डायग्नोस्टिक रिपोर्ट हेर्नुभएको छ नि त? नेपाल ग्रोथ डायग्नोस्टिक नेपालको आर्थिक विकासका सम्बन्धमा देखा परेका समस्याहरूको चिरफार गरिएको एउटा चाहिँ नि रिपोर्ट छ। त्यो 2014 मेमा प्रकाशित भएको रिपोर्ट हो। त्यो 2012बाट त्यसको सर्वे सुरु गरिएको थियो। त्यसको निम्ति नेपाल सरकारको अर्थ मन्त्रालय लियाजो मिनिस्ट्री भएको छ। त्यो अर्थ मन्त्रालयको एकजना सहसचिव छन्, एकजना चाहिँ नि चिरञ्जीवी नेपालको नेतृत्वमा एउटा कमिटी बनेको छ, 10 सदस्यीय कमिटी बनेको छ। तर त्यसको अमेरिकी सरकारको तर्फबाट लिड एजेन्सीका रूपमा, लिड एजेन्सी भाषै त्यही हो, लिड एजेन्सीका रूपमा एमसिसी को आर्थिक विज्ञ ब्राडले कनिङ्गमको नेतृत्वमा 8 जनाको एउटा टोली छ। युएसएडको नेपालको एकजना प्रति किशोर श्रेष्ठ पनि त्यहाँनिर हुनुहुन्छ है, त्यहाँ त्यसमा हुनुहुन्छ। एमसिसी र युएसएडका प्रतिनिधिहरू बसेर त्यसको नेतृत्व गरेर त्यो रिपोर्ट तयार भएको छ। भनेपछि यो पाउनु अझै कम्प्लिट गर्न दिनुहोस् न है। त्यो रिपोर्ट तयार पारेको छ। त्यही रिपोर्टले के गरिदियो भने यो क्षेत्रमा तिमीहरूले यो माग भन्ने ढङ्गको माग भन्ने पदावली प्रयोग गरेको छैन। वातावरण सर्कमस्ट्यान्सेसिभिटी, यस, त्यसले यो ट्रान्समिसन लाइन र रोडहरूको, रोड त अहिले भनेको रोडको चाहिँ नि होइन, उनीहरूले प्रस्तावित गरेको सम्झौतामा भएको रोड अर्कै छ। 4-5वटा रोडहरू छन् त्यहाँ यी हाइवेबाट उत्तरपट्टि चाहिँ नि लिङ्क गर्ने, सदरमुकाम लिङ्क गर्ने 5वटा रोडको कुरा गरिएको छ। अहिले त इस्ट वेस्ट हाइवेको चाहिँ नि चन्द्रवटादेखि शिव खोलासम्मको 100 किलोमिटरलाई ब्रोडेन गर्ने भनेर चाहिँ नि भनिएको छ अहिले पछिल्लो चरणमा। त्यस कारणले अब यो ट्रान्समिसन लाइनको जुन कुरोहरू छ त्यसको जस्टिफिकेसन अहिलेसम्म मैले भेटेको छैन। किनभने लप्सेफेदीदेखि 400 किलोभोल्टको 400 केबी किलोभोल्टको नुवाकोट, मुगलिङ, दमौली, नुवाकोट डाँडा, बुटवल, बोर्डर अनि बोर्डरदेखि गोरखपुरसम्मको फेरि त्यो जोड्ने यसलाई के भनिएको छ त भन्दाखेरि नेपालमा विद्युत बेच्नका निम्ति, बेचेर नेपाली जनतालाई धनी बनाउनका निम्ति गरिएको। हाम्रो ट्रेड गर्नको निम्ति, भारतसँगको विद्युत ट्रेड गर्नका निम्ति अहिले मुजफ्फरपुरदेखि ढल्केवरसम्मको 400 केबी लाइन बनिसकेको छ, बनि नै सकेको छ है। हामीसँग विद्युत, अब अहिले हामीले विद्युत बेचेर धनी हुने हो कि विद्युत उपभोग बढाएर धनी हुने हो, यो दृष्टिकोणै भिन्न छ। मैले के भन्छु भने जुन मान्छेले विद्युत उपभोग, जुन मुलुकले विद्युत जनताले प्रतिशतमा बढी उपभोग गर्छ त्यो देशका धनी जनताहरू धनी भएका छन्। म एउटा सामान्य एउटा इक्जाम्पल दिन्छु, बहुत राम्रो छ। हाम्रो विद्युत 1 युनिट बिजुलीले साना गाडीहरू 10 किलोमिटर गुड्छन्। 1 युनिट बिजुलीले 1 लिटर तेलले साना गाडीहरू 10 देखि 12 किलोमिटर गुड्छन्। तेलको भाउ कति छ? 125 रुपियाँ। अहिले त 42 पुगिसक्यो पेट्रोल त। पेट्रोल त 42 पुग्यो, तपाईँ डिजेलकै कुरा गरौँ। ठीक छ। 125 रुपियाँ। 1 युनिट बिजुलीको कति छ? अधिकतम 14 रुपियाँ। त्यो अझ घट्दैछ, अझ घट्दैछ भने हामीसँग मार्जिन कति बच्यो? 125 र 14, 111 रुपियाँ बढी तिरिरहेका छौँ हामीले। त्यही हो पेट्रोलियम पदार्थको लागि जो हामी एक बुझ पनि। अब सुन्नु पाउनु, यदि त्यो कुरोलाई हामीले विद्युतीय उपभोग गर्न सक्यौँ, विद्युतलाई उपभोग गर्न सक्यौँ र त्यसको सट्टामा सब्स्टिट्युटमा हामीले विद्युतीय गाडीहरू चलाउन सक्यौँ भने प्रत्येक वर्ष 2.5 खरब बराबरको बिजुली आयात हुन्छ। लगभग 2.5 के अरे बिजुली भन्न आउँछ, तेल आयात हुन्छ जुन हामीले विदेशी मुद्रामा तिर्नु पर्दछ। अब भन्नुहोस् त 10% मात्रै हामीले प्रति वर्ष घटाउन सक्यौँ र विद्युतीय उपभोग गर्न वृद्धि गर्न सक्यौँ भने जनताको पर क्यापिटा इन्कम बढ्ने भयो कि भएन? राज्यको विदेशी मुद्रा बचत हुने भयो कि भएन? त्यो हुन्छ, त्यो मानियो हैन।
यो सबै कुराहरू एउटा नेताले देश विकासका लागि मैले यो गर्दाखेरि हुन्छ कि भनेर सोच्ने कुराहरू हो। यसमा तपाईँले यो गराउन सकियो भने राम्रो हुन्छ भन्ने यहाँको अध्ययनले, यहाँको विद्वताले त्यसलाई प्रश्न पार्यो। तर एमसीसीको प्रकरणमा चाहिँ हिजो सम्झौता गर्दा तपाईँहरू स्वयंमा सरकारमा संलग्न भएको कारणले आजको दिनमा चाहिँ त्यसको लायबिलिटीको पाटपट्टिबाट, दायित्व र जिम्मेवारीको पाटपट्टिबाट अब त्यसलाई पन्छाउने, यो चाहिँ हट्नेमा चाहिँ कतिको तपाईँहरूको चाहिँ भूमिका रहन सक्छ? ठिक छ, तपाईँले सोध्नुभएको प्रश्न राम्रो हो। हिजो त्यो सम्झौता गर्दाखेरि क्याबिनेटमा डिसिजन गरेर पास गरेर लगिएको होइन। एक्लै अर्थमन्त्री अमेरिका गरेर आएका अब एक्लै गर्नुभयो, कोले गर्नुभयो, त्यो अलग कुरा। प्राइम मिनिस्टरसँग कति कन्सेन्ट लिनुभयो त्यो अर्कै कुराहरू, तर क्याबिनेटले डिसिजन गरेर गएको होइन। सत्ताको यत्रो साझेदार दललाई जानकारी नै नगराइ यस म त्यही भन्दैछु। हामी यत्रो महत्त्वपूर्ण चाहिँ नि एग्रिमेन्ट गर्ने बेलामा त्यसको पब्लिक हियरिङ जरुरी पर्दैन? यो एग्रिमेन्ट भन्ने कुरा हामी यो कुराहरू गर्दैछौँ भन्ने कुरा जरुरी पर्दैन? सर्वदलीय सहमति आवश्यक पर्दैन? एक्सपर्टहरूको, विज्ञहरूको चाहिँ सरसल्लाह आवश्यक पर्दैन? मुलुकलाई कति हित गर्छ, हित गर्दैन भन्ने कुराहरू त्यसको भ्यालुएसन गर्नु पर्दैन, मूल्याङ्कन गर्नु पर्दैन? त्यत्तिकै गरेर सम्झौता गरिदिने, त्यो सम्झौताले के इम्प्याक्ट पर्छ भन्ने कुरा बुझ्नुपर्छ कि पर्दैन? होइन, सत्ता साझेदार दलसँग सहकारी भयो। त्यसैले त मैले भनिरहेको छु। देउवाको सामान्य एउटा नियुक्ति गर्ने बेलामा त लौ न के गर्ने भनेर सल्लाह हुन्छ भने मैले त्यही भन्दैछु क्याबिनेटको डिसिजन भयो कि भएन भन्ने कुराहरू, क्याबिनेटमा कुन कुन मन्त्रीहरू थिए भन्ने कुराहरू बेठिक। ल अर्को कुरा पनि भन्छु, अर्को कुरा पनि सुन्नु न पाउनु न, म अर्को थिएन भनेर विषयलाई चाहिँ ट्विस्ट गरिदिन पाइन्छ। कसरी ट्विस्ट गर्ने? तपाईँले जानुहोस् न, क्याबिनेट डिसिजन हेरेर जानुहोस्, माग्नु सक्छ। होइन, थाहा हुने एउटा कुरा भयो, क्याबिनेटबाट निर्णय हुने अर्को कुरा भयो नि त। त्यही त मैले भने नि, हामीले कहिले थाहा पायौँ भन्ने यो पनि बुझ्नुहोस् न। फेरि संसदमा दर्ता भइसकेपछि दर्ता भएको चिज टेबल भएन भन्ने भएपछि बल्ल थाहा पायो के भएर रहेछ भनेर हामीले थाहा पायौँ। हामीले हेऱ्यौँ बल्ल सम्झौता, हेरिसके पछाडि त्यो चिज, त्यो सम्झौता चाहिँ नि के छ भन्ने कुराहरूको अध्ययन हुन थाल्यो, राष्ट्रिय हित विरुद्धको देखा पर्न थाल्यो र प्रश्न उठ्यो। प्रश्न उठिसकेपछि तत्कालीन प्रधानमन्त्री हुनुभएका केपी शर्मा ओलीले पारित गर्नका निम्ति संसदमा प्रस्तुत गरिएन भन्ने आरोप तत्कालीन सभामुख महरालाई लगाउनु भयो। महरालाई उहाँको बारेमा तपाईँलाई थाहा छ, मैले दोहोऱ्याउनु पर्दैन। पछिल्लो समयमा फेरि अग्नि सापकोटा सभामुख भइसके पछाडि अग्नि सापकोटाले प्रस्तुत गरेन भनेर सार्वजनिक रूपमा बोल्नुभयो। सार्वजनिक रूपमा कि सभामुखले सरकारले प्रस्तुत गरेको, संसदमा प्रस्तुत गरेको छ नि प्रस्ताव प्रस्तुत गरेन। सभामुखलाई अर्को पनि राइट छ, कुनै पनि प्रस्तावहरू प्रस्तुत हुन्छन्, त्यहाँ दर्ता हुन्छन् भने पार्लियामेन्टभित्र छलफल गराउने नगराउने अधिकारी, त्यसको अन्तिम निर्णय गर्ने अधिकारी को हो भने सभामुख हो। त्यो संसद सञ्चालन सम्बन्धी नियमावली त्यो अधिकार दिएको छ, त्यो पनि त विचार गर्नुपर्छ। यी मुलुकको हितका विरुद्धमा भएको भन्ने कुरा सार्वजनिक बहसमा आइसके पछाडि अनि पार्लियामेन्टबाट पारितै गर्नुपर्छ भन्ने ढङ्गले प्रेसर गर्ने जुन प्रक्रियाको थालनी भयो हिजोदेखि आजसम्म, त्यो कुरा सम्भव छैन, त्यो हुँदैन। त्यसो भने यो सम्झौता हुनु नै गलत थियो, एकदम गलतै थियो। र यो मैले पहिलेदेखि भनिरहेको छु, मानियो यो सम्झौता जानकारी नदिकन खुसुक्क गरेर आइयो। अब खुसुक्क गरियो कि के गरेर गरियो, जुन कुरा देशको हितको विपरीत छ। नेपाल ग्रोथ डाइनेस्टिक रिपोर्टदेखि नैको सिनारियो हो नि त यो, त 2011 देखिकै सिनारियो हो। नेपालले आफैले निवेदन दिएर लौ न, त्यसै त मैले भनिसकेलाई कति रिपिट गर्नुहुन्छ। नेपाल ग्रोथ डाइग्नोस्टिक रिपोर्ट तयार पार्ने लिड एजेन्सी को हो? त्यसको नेतृत्व कसले गर्यो? ल मानियो, अहिले त्यसो भए नेपालको राजनीतिक दलहरूभित्र, यहाँको शीर्षस्थ नेताहरूभित्रको चाहिँ नि अद्वैत चरित्रको बारेमा अहिले प्रश्न नगरौँ। कहिले काहीँ हुनसक्छ गलत कुराहरू भएका छन् भने करेक्सन गर्ने कि नगर्ने इतिहासमा। सुगौली सन्धिमा सुगौली सन्धि होइन, ठिक छ, कहिले काहीँ त्यस्ता भयो भने करेक्सन गरेर जानुपर्छ। सुगौली सन्धि भयो, हामीले त्यसको विरोध गरेनौँ। सुगौली सन्धि त भयो, गर्ने बेलामा के भने उनीहरू चन्द्रशेखरहरूले के भनेका थिए भने अङ्ग्रेजहरूको आक्रमणबाट नेपालको भूमि जोगाउनका निम्ति हामी केही भूमि दिएर भए पनि सम्झौता गऱ्यौँ। अङ्ग्रेजको सिङ्गो मुलुक गुलाम बन्नबाट जोगाउनका निम्ति गऱ्यौँ। रहेछ के उनीहरूले, अङ्ग्रेजले त उनीहरूलाई वीरता दिएका रहेछन् त, उनीहरूका सन्तान त अहिले उतै छन् नि त। कोशी सम्झौता किन विरोध गर्छौँ? कोशी सम्झौता किन?
देशघात भयो भनेको छौ नि त। 179 वर्षसम्मको निम्ति दिएको बन्धक भयो भनेको छ नि। गण्डकी सम्झौताको विरोध गर्छौ नि, देशघात भयो भनेको छौ नि त। गण्डकी सम्झौताको हामीले महाकाली सन्धिको बारेमा विरोध गऱ्यौँ नि त। महाकाली सन्धि राष्ट्रघाती सन्धि भनेर भन्यो नि। आज 27 वर्ष लगभग भइसकेको छ। खोइ त महाकाली सन्धिबाट नेताहरूले त भनेको थिए महाकाली सन्धिले ठुलो लाभ दिन्छ भनेर भाषणै गरेका थिए नि त। 1 खरब विसर्ब आम्दानी आउँछ भन्ने, पश्चिमबाट सूर्य उदाउँछ। पशुपति शमशेरजीले पश्चिमबाट सूर्य उदाउँछ, केपीजीले 1 खरब विसर्ब आम्दानी आउने उहाँहरूको ट्रेड युनियनको सम्मेलनमा भन्नुभएको छ। खोइ त 1 खरब विसर्ब आम्दानी आज 27 खरब 27.27 विशान कति हुन्छ? अब हिजो गल्ती गरेका थिए, हिजो चाहिँ अब होइन मैले भनिसकेँ त्यसैको निरन्तरता दिउँ भन्ने म निरन्तरतामा त पक्षै छैन, करेक्सनमा गइसकेँ त म त निरन्तरतामा गइनँ नि त। मैले त त्यसलाई ब्रेक गरेर जानुपर्छ भनेर आइसकेँ नि त म। किन भन्दाखेरि यो प्रारम्भमा नै गल्ती थियो, तपाईँले प्रश्नै गलत भयो क्या तपाईँको। म निरन्तरता जाउँ ठिक छ भन्ने गएको भए निरन्तरता हुन्थ्यो। सन्धि गरिसकेका छ, सम्झौता पाउनुहोस्, सम्झौता गरिसकेका छ, होइन सम्झौता गरिसकेका छ। अब त्यसको निरन्तरतामा जाउँ। सम्झौता भइसक्यो, क्रेडिबिलिटीको प्रश्न हुन्छ, विदेशीसँग चाहिँ नि अमेरिकासँगको विश्वसनीयताको प्रश्न हुन्छ, नेपालीप्रतिको विश्वसनीयताको प्रश्न हुन्छ कि हुँदैन? नेपाल नेपालीप्रतिको सार्वभौमताप्रतिको जिम्मेवारी उत्तरदायित्वको प्रश्न हुन्छ कि हुँदैन? कूटनीतिक मर्यादा भन्दा त नेपाली जनताको विश्वासको प्रश्न होला नि त, नेपालको सभरेन्टीको विश्वासको प्रश्न होला नि त। प्रश्न यो हो। त्यसकारणले सुन्नुहोस्, अब त्यसकारणले विगतमा कमजोरी भएका छन् भने कमजोरी सच्याउने। अहिले म भनिरहेको छु हाम्रो पार्टीको स्ट्यान्डिङ पोजिसन भनेको सम्झौता संशोधन नगरिकन अगाडि बढ्न सक्दैन। संशोधन हुँदैन, त्यसकारणले खारेजी हो। तर खारेजी त अनि यो संसदमा लगेर आनन्दले टुङ्गाइदिए भइगयो नि त। किन जनता बेठिक तपाईँले किन भन्नु? कस्तो तपाईँले जब यो बेठिक हो भनिसके पछाडि संसदभित्र किन छिराउने? पाउनुहोस् अर्को नेकपा एमाले पाउनु न मैले भन्दैछु त। नेकपा एमाले केपी ओलीजीले के भन्नुभएको थियो? किन ल्याइन साँडो पास गर्नुपर्छ भने काङ्ग्रेसले पास गर्ने, केपी ओलीजीले पास गर्ने। त्यो सम्झौता पास भयो भने के हुन्छ? मुलुकलाई घाटा हुन्छ। त्यस कारणले संसदमा प्रवेश गर्न नदेऊ। आज नेपाली जनताले के भनिरहेका छ? नेपाली जनताका विभिन्न तबकाहरूले आज सामाजिक सञ्जालहरूमा सबैतिर तपाईँ हेरिरहनुहोस्। तपाईँ आज पत्रकार, तपाईँलाई थाहा छ कि समाज के अब पक्ष र विपक्षको म त्यही कुरा गर्छु। को यसको पक्षमा एडभोकेसी गर्ने को हुन् ल बताउनुहोस् त पहिले। जो डाक्टर बाबुराम भट्टराई, डाक्टर स्वर्णिम वाग्ले मैले पृष्ठभूमि बताउनु पर्दैन। डाक्टर बाबुराम भट्टराई मैले पृष्ठभूमि बताउनु पर्यो। अब डाक्टर शङ्कर शर्मा पृष्ठभूमि बताउनु पर्यो मैले। डाक्टर चाहिँ नि के अरे महत मैले पृष्ठभूमि बताउनु पर्यो। भाइ महत पृष्ठभूमि बताउनु पर्यो। को हो एडभोकेसी गर्ने? एडभोकेसी गर्ने जसले हिजो जहाँबाट रिक्रुट भएका थिए, जहाँबाट एजुकेटेड भएका थिए, आज ब्युरोक्रेसीमा बसेर तपाईँको उखस्यो। हजुर प्लिज। ब्युरोक्रेसीमा बसेर लामो समयसम्म ब्युरोक्रेटिक चाहिँ नि निर्वाह गरेका मान्छेहरू रिटायर हुने बित्तिकै कहाँ पुग्छन्? विश्व ब्याङ्कको चाहिँ नि जागिर खान पुग्छन्, सल्लाहकार बन्न पुग्दछन्। हो, उनीहरूले कहाँ ताक्छन्? राजदूत ताक्छन्, अमेरिका, बेलायत, जर्मन, हैन, यता राजदूत ताक्छन्, उतापट्टि राजदूत ताक्छन्। उनीहरूले नै के गर्छन् भने यो एमसिसी ठिक छ भन्छन्। उनीहरूले नै एमसिसी सम्बन्धी सम्झौता ठिक छ, राष्ट्रिय हित अनुकूल, पढ्दै नपढेका भनेर पो आरोप लगाउँछन् त। अझ डाक्टर राष्ट्रवाद देख्दिनँ भन्छन्, स्वयं प्रधानमन्त्री राष्ट्रवाद देख्दिनँ भनेर भन्दैछन्। एउटै आँखा एउटा अगाडि यो यहाँनिर ढुङ्गा छापेको छ होइन, यहाँनिर यो चाहिँ नि ग्रेनाइट छापेको छ कि मार्बल छापेको छ भनेर फेरि छुट्याउनुपर्छ। घाम लागेको छ, पानी परिआयो कि घाम लाग्यो भनेर छुट्याउनुपर्छ। अर्को कुनै प्यारामिटर के अरे ब्यारोमिटर चाहिन्छ त्यो नाप्नका निम्ति। उहाँहरूले त्यसलाई आत्मसम्मान देख्नुहुन्छ, हामीले त्यसलाई हाम्रो देशको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनतामाथिको ठुलो आघात देखिरहेका छौँ। अब त्यसो भने यो विश्व विभाजित छ के? मैले अब अर्को एउटा कुरा म भन्दैछु नि, यसैमा अघि भनेको थिएँ नि, त्यो इन्डो पेसिफिक होइन,
तपाईँ एमसिसी मिलिनियम च्यालेन्ज एक्ट 2003 त्यसले के भन्यो हाम्रो दर्शन दार्शनिक हाम्रो कस्तो फिलोसफी अङ्गीकार गर्ने भन्ने कुरा निर्देशन दियो बहुलवाद भनेर। उहाँले के भन्नु बहुलवाद राम्रो हो भन्नुहुन्छ, हामी भन्दैनौँ बहुलवाद बेठिक हो। किनभने समाज विश्व बाँडिया छ कि विचारमा बाँडिएको छ। एउटा आदर्शवादी छ, अर्को द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादबाट विकास हुन्छ भनेर भन्छ। एउले निजी प्रतिस्पर्धालाई जोड दिनुपर्छ भन्छ, अर्कोले के भन्छ सामाजिक अपलिफ्टमेन्ट सिङ्गो सोसाइटीलाई उठाउन सकेन भने यहाँ उत्पीडन भइरहन्छ। विचार सिद्धान्त देश जनतालाई प्रशिक्षित गर्ने हो, त्यो अनुसार जाने भयो। प्रश्न त्यहाँनिर रहेन। प्रश्न कहाँनिर रह्यो भने अब कतिपयले यसलाई जनमत सङ्ग्रहमा जाने भन्छन्, कतिपयले अब यही अघि भनिहाल्यो चुनावपछि अथवा संशोधन गरेर भन्छन्। त्यसमा उनीहरूले केही पनि हामी मान्दैनौँ, यो लास्ट डेडलाइन हो फेब्रुअरी 28 भित्र। ओके लेट देम गो, जान दिनु पर्यो। यो त धेरैवटा डेडलाइन आए, धेरैवटा। 2020 मा अगस्त 30 कि अगस्त 15 जुन जुलाई अगस्त 15 डेडलाइन थियो। त्यसपछि सेप्टेम्बर डेडलाइन आयो, 20 सिद्धियो। 21 आयो डेडलाइन, 21 पनि सिद्धियो। फेब्रुअरी 1 भन्ने थियो डेडलाइन, त्यो पनि के अरे अब निर्णय गर्ने बेला आएको छ क्या, त्यति बेलासम्म चाहिँ त्यत्तिकै तानिएको रहेछ। मैले के भन्छु लेट देम डु, उहाँहरूले जे निर्णय गर्नुहुन्छ। अनुदान दिने गीत सुन्नु पाउनुहुन्छ, हामीले अड्काएको रहेछ नि त होइन। उहाँहरूले के गर्नुहुन्थ्यो नि, लिनै पर्छ लिनै पर्छ लिनै पर्छ लिनै पर्छ लिनै पर्छ। किन भन्नुहुन्छ? किन भन्नुहुन्छ? मलाई मन पर्दैन, मलाई खान मन पर्दैन, तैँले खानै पर्छ किन भन्ने किन भने क्या मैले? त्यस पछाडिको उद्देश्य के? शीर्षस्थ नेताहरू होइन, जो दस्त नेता भए पनि उहाँहरूले हामीलाई यो आवश्यक छ, सम्बन्ध बिगार्दैनौँ, चाहिन्छ भनेर हिजो के शर्मा ओलीले पनि आवश्यक देखेकै। अब अहिले त सत्ता साझेदार दलहरूले यो फिर्ता गरे पनि यो हिसाबले त स्वतस्फूर्त रूपमा चाहन्छ। यो फिर्ता गरे पनि सम्बन्ध बिग्रिँदैन भनेको अस्ति फतिमाले लेखेको अर्को पत्र पनि छ नि, मेमोरेन्डम पत्र सम्झना गरेर आएको अरे के। त्यो पत्रको अन्तिममा नेपाल उनको अन्तर्वार्ता पनि आएको छ नि, कान्तिपुरमा अन्तर्वार्ता आएको थियो नि। कान्तिपुरमा यसले सम्बन्ध बिग्रिन्छ भन्दाखेरि हाम्रो 75 वर्षदेखिको नेपाल र अमेरिकाको सम्बन्ध यसले कुनै बिग्रिँदैन, एज इट इज हामी नेपालप्रति उत्तिकै सम्मान गर्छौँ भनेकै छ त। किन चाहिँ किन व्याख्या गरेर नि यो बिग्रिन्छ भनेर व्याख्या गर्ने किन? निर्णय किन गर्न नसकेको? खालि संशोधन भनेर किन? होइन निर्णय, त्यसैले त मैले भन्दैछु त, यो निर्णय गर्न सक्ने सन्दर्भमा नेपाली काङ्ग्रेसले के भन्यो, पास गर्नुपर्छ। नेकपा एमाले के भन्यो, पास गर्नुपर्छ। अनि पार्लियामेन्ट अवरोध छ है, पार्लियामेन्ट पनि अवरोध छ। अनि अर्को के आएको छ, पास गरिदिन्छौँ हामी, सभामुखलाई हटाऊ भन्ने अर्को पनि आएको छ फेरि। पास गरिदिन्छौँ हामी सभामुखलाई भनेर तपाईँका सञ्चार माध्यमले भनेका कुराहरू हामी त त्यही देखेका छौँ है। त्यस कारणले अहिले हामीले के भन्यौँ भन्दाखेरि यो बेटीको पार्लियामेन्टभित्र यसको प्रवेशै निषेध छ। अर्को पनि भन्दछु, यस्ता सहायता सम्बन्धी कुनै पनि आजसम्म कुनै पनि सम्झौताहरू पार्लियामेन्टबाट इन्डोर्स भएको छैन। यो सबै विषय देश चलाएको पूर्व प्रधानमन्त्रीलाई थाहा थिएन होला? थाहा थियो थिएन भने मलाई सोध्ने होइन क्या। मलाई त यही विवरणको बारेमा मात्रै सोध्नुहोस् न। कोकोलाई के थियो, 5 पटक प्रधानमन्त्री हुनुभयो, शेरबहादुरलाई थाहा थिएन भनेर सोध्नुहोस् न। त मलाई थाहा थिएन यसको वामपन्थीहरूले विरोध गर्छन्, देशभक्तहरूले विरोध गर्छन् भन्ने कुरा थाहा थियो थिएन भनेर सोध्नुहोस् न। तपाईँले पूर्व प्रधानमन्त्री अध्यक्ष प्रचण्डको त्यही त मैले भन्दैछु, बढिसक्नुभयो त यो विवाद छ भन्ने कुरा थाहा छ नि त उहाँहरूलाई। त्यस्तै गरिकन माधव नेपालजीलाई सोध्नुहोस्, त्यस्तै गरिकन केपी ओलीजीलाई सोध्नुहोस्, झलनाथ खनाललाई सोध्नुहोस्, उहाँहरू पूर्व प्रधानमन्त्री प्रचण्डजीलाई सोध्नुहोस्। प्रश्न भनिदिनुहोस्, यो निर्णय कसले गरिदिनु पर्ने? कुन चाहिँ? यो हामीलाई चाहियो चाहिएन, हुन्छ हुँदैन भनेर होइन। यो निर्णय नेपाली जनताको ठुलो जनमतले यसको विषयमा राष्ट्रिय हित विरुद्धको छ भन्यो। अब म अर्को एउटा कुरा पनि गर्छु। अर्थ मन्त्रालयले क्वेसन सोधेर पठायो नि एमसिसीलाई, त्यसको क्वेसनको उत्तर पनि आयो नि फातिमाको, होइन? म त त्यो प्रश्न पठाउनै बेठिक भन्छु। त्यो विषय जोसँग सम्झौता होइन, त्यसैसँग तपाईँको निर्णयलाई मैले भन्न खोजेको, त्यसैको निर्णयलाई मैले भन्न खोजेको, त्यो प्रश्न पठाउनै बेठिक भयो। त्यो प्रश्न कसलाई पठाउनु पर्ने? श्रीलङ्काको मोडेलमा जानु पर्थ्यो। श्रीलङ्काले त जनतालाई सोध्यो त, कार्यदल बनायो, प्रोफेसरको नेतृत्वमा कार्यदल बनायो,
हजारभन्दा बढ्ता वर्कसपहरू गरे, जनताका प्रतिक्रिया लिए, निष्कर्ष निकाले यो श्रीलङ्काको निम्ति बेठिक छ। उनीहरूलाई ट्रान्सपोर्टेसन हाम्रो देशमा चाहिँ किन यो हुन सकेन? हो त्यही भएन, हो त्यही चिज हुन सकेन, त्यही चिज हुन सकेन। किन हुन सकेन होइन, कसको भने इन्डिभिजुअली व्यक्तिको कारणभन्दा पनि हाम्रो राज्य सत्ता सञ्चालन गर्ने जुन संरचना छ त्यो कमजोर छ। त्यसले राष्ट्रिय स्वतन्त्रता र स्वाभिमानलाई दृढतापूर्वक पक्रिने भन्दा विदेशी शक्तिहरूलाई हेर्ने गर्दछ र त्यसले के भन्छ भनेर निर्णय गर्ने भएकै कारणले यो कमजोर भएको। ए हो, मैले त त्यही देखेकै त्यही हो त। हामी किन लालायत भने $50 करोड के हो भने 13 करोड डलर त हाम्रै म्याचिङ फन्ड छ, अहिले त त्यही खर्च भइरहेको छ त। $50 करोड राज्यको निम्ति के पनि होइन। नेपालका सञ्चार माध्यम र सञ्चारिक गृहबाट 62 अरब रुपियाँ त कर असुल्न बाँकी छ। भ्रष्टाचार नियन्त्रण गर्यो भने खरबौँ रुपियाँ निक्लिन्छ। यहाँ कारबाही कोही भएको छ? भ्रष्टाचारका घटनाहरू धेरै आउँछन्, सबै छ। तर नेपालमा चाहिँ हाम्रो हाम्रा नेताहरूले, नेतृत्वहरूले स्पष्ट रूपमा जनतालाई सुसूचित नगरेको परिणाम त भयो होइन। त्यो त केही चिजहरू भयो भन्ने कुराहरू थाहा छ है। जनतालाई नेताहरूले सुसूचित गरेनन् भन्ने कुरा तपाईँ भन्नु, सञ्चार माध्यमले त सूचित गरिदिएको छ। थाहा पाएका कुराहरू त गरिदिइसके पछाडि त्यसलाई करेक्सन गर्ने कि नगर्ने त हो। अब मेरो भनाइ त्यही नै हो। करेक्सन कसरी गर्ने? करेक्सन गर्ने। अब करेक्सन के गर्ने? राष्ट्रिय स्वतन्त्रता र स्वाधीनतामाथि आँच आउने प्रकृतिका कुनै पनि सन्धि सम्झौता निर्णय नगर्ने। यदि कुनै विवादित विषयवस्तु आयो भने जनतालाई त्यसबारेमा जनताको बिचमा लगेर प्रश्न गरिदिने, ल यो विषय के हो, ल भन्नुहोस्। जनमत आउँछ, स्वाभाविक रूपले जनमत आउँछ। त्यस कारणले त्यो जनताको अभिमतलाई स्वीकार गर्नुपर्दछ। त्यो ल्याकत अहिलेको नेताहरूले राख्छन्? तपाईँको दलको नेताहरूले राख्छन्? राख्दैन? के नराख्ने भन्ने प्रश्न आउँदैन। राखिएन भने त हामी जनताप्रति राष्ट्रपति जिम्मेवार नभएको ठहर्छ नि त। आजको दिनमा त नराटी छातीमै हात राखेर बोल्नु पर्दा त एमसीसी प्रकरणले सबभन्दा बढी नाङ्गिएको त माओवादी नै भयो नि। खै तपाईँले माओवादी नाङ्गिया देख्नु भएको छ है? मैले त के भने माओवादीले नै के गरेको छ भने एमसीसीका बारेमा अत्यधिक मात्रामा चिरफार गरेको छ। एमसीसी कति हितकर छ, कति हितकर छैन भन्ने कुराहरूको अत्यन्तै चिरफार गर्ने, जनताका बिचमा यसबारेमा जनमत सृष्टि गर्ने, यो यस्तो हो है, राष्ट्रिय हितको विरुद्धमा छ है भनेर जनमत सृष्टि गर्ने काम त माओवादीले गरेको छ। तर मैले आफैले पत्र नलेखौँ सम्बन्ध बिग्रेला। तपाईँले त्यही पत्रका कारणले मात्रै माओवादी नाङ्गियो भन्नुहुन्छ तपाईँ? यतापट्टि यहाँ चाहिँ जनतालाई चाहिँ त्यही त मैले भने, पत्रले मात्रै यत्रो नाङ्गियो भनेर भन्ने होइन। मैले पत्रको बारेमा मैले भनिसकेँ, अहिले अघि नै भनिसकेँ। अब सर अन्तिममा पनि छौँ, सठिक विषयमा छौँ। सभामुखमा विशेषाधिकार रहन्छ कि रहँदैन? यसलाई यो रहन्छ। मैले भने एक सेन्टेन्समा रहन्छ, एक शब्दमा। संसदमा प्रस्तुत भएका प्रस्तावबारे छलफलमा लैजाने वा नलैजाने निर्णय गर्ने अधिकारी संसद सञ्चालन सम्बन्धी नियमावलीमा त्यो अधिकार सभामुखलाई दिएको छ। सरकारले ल्याएका हर प्रस्तावहरू संसदको अनिवार्यतालाई छलफलमा ल्याउनै पर्छ भन्ने होइन। संसद सरकारको रबर स्ट्याम्प होइन, बरु सरकार संसदको रबर स्ट्याम्प हो। किनभने संसदले सरकारलाई निर्देशन दिन्छ, संसदले सरकारलाई कानुन दिन्छ, संसदले सरकारलाई यो गर भन्छ, संसदले सरकारलाई यो नगर भन्छ। संसदप्रति सरकार उत्तरदायी हुन्छ। सरकारले संसदप्रति उत्तरदायी भएर काम गर्न सकेन भने त्यही संसदले सरकारलाई फाल्ने पनि गर्छ, त्यही संसदले सरकार बनाउने पनि गर्छ। आजको दिनमा सभामुखले के भूमिकामा जानुहुन्छ भन्ने कुरा त प्रश्न मलाई थाहा छैन। उहाँको भूमिका बारेमा मैले के यो संसदबाट त्यहाँ लगियो र फेलै भयो भने पनि होइन, तपाईँ अब वरिष्ठ राजनीतिज्ञ पनि हुनुहुन्छ, सरकारै छोड्न पर्ने या गठबन्धनमा फेरबदल आउनुपर्ने त्यस्तो अवस्था हुन्छ? फेलै भयो मानौ, गयो तपाईँले भने कुनै कारणले गयो, यो सरकारको नीति कार्यक्रम होइन। सरकारै के अरे फेरिनै पर्ने अनिवार्य हुँदैन। तर मोरल क्वेसन हल्लिने, अब गठबन्धनमा भुइँचालो आयो भने गाईगुई किन चलिरहेको छ? गठबन्धनको सन्दर्भमा सरकार, हाम्रो भनाइ के हो भने यो संसदमा प्रस्तुत गर्नु हुँदैन, किनभने जुन मकसदका साथ गरिँदैछ त्यसमा हाम्रो मन्जुरी छैन। यदि त्यो बलजफ्ती साझा न्यूनतम कार्यक्रमभन्दा बाहिर गएर गरिन्छ, एमसीसी पास गर्नको निम्ति गठबन्धन बनेको होइन,
त्यस कारणले यो बलजफ्ती गरिन्छ भने त्यति बेला हामी एमसीसी बोकेर गठबन्धन पनि सँगसँगै जान सक्दैनौँ। त्यति बेला गठबन्धन तोडिन्छ। सब हामीले तोड्न खोजेको होइन, बलजफ्ती तोडाउनका निम्ति प्रयत्न भइरहेको छ। एमसीसी पास गर्ने, एमसीसी समेत त्यसको चाहिँ नि भारी बोकेर हामी गठबन्धनमा सामेल हुन्नौँ। अब यो संसदको एउटा मिनी समितिमा त यो त प्रवेश गरेछ नि त, कहाँ छलफल गर्ने कुरा भइरहेछ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको भनिसक्नु भएको छ, गरेका छैन। हामी अब यो समितिमा जाने विषय नै होइन यो। उहाँहरूले किन छलफलको लागि तयार हुनु? किन गर्नुभयो मलाई थाहा छैन। संसद समितिमा जाने, समितिमा त विभिन्न किसिमका बाहिरबाट पनि प्रस्तावहरू आउन सक्छन्, बाहिरबाट पनि हो प्रस्तावहरू आउन सक्दछन्। यो पार्लियामेन्टमा पेश गर्ने, पार्लियामेन्टले समितिमा पठाउने होइन, विधेयक मात्रै जान्छन् समितिमा। अब जाँदा जाँदै आगामी दिनमा यो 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 राजनीतिक परिदृश्य चाहिँ कसरी अगाडि बढ्ने तपाईँले अनुभूति? अब राजनीतिक परिदृश्यको अलिक भेग क्वेसन हो फेरि समग्रमा कसरी? किन भन्दाखेरि एकातिर चुनाव छ, अर्कोतिर एमसीसी छ, अर्कोतिर संसद छ, अवरोध छ, अर्कोतिर नेकपा एमाले विभाजन पछाडिको माधव नेपालजीहरूको पार्टीको बारेमा सर्वोच्च अदालतमा विचाराधीन केस छ, अर्कोतिर कानुन विपरीत संविधान विपरीत निर्वाचनको घोषणा भएको छ। संविधान विपरीत भन्दैछु, मैले त लगातार बोलिरहेको छु। संविधानमा वैशाख 30 गते चुनाव गराउन सकिने कुनै पनि कानुनमा पनि प्रावधान छैन, संविधानमा पनि प्रावधान छैन। कानुनको प्रावधान भन्नुहुन्छ भने कानुनको प्रावधान भन्नुहुन्छ भने 2 महिना अगाडि विभिन्न चरण, विभिन्न चरणमा भएका चुनावमध्ये सबभन्दा पहिलो चरणमा भएको चुनावको मितिलाई के अरे पदावधि सकिएको मानि 2 महिना अगावै निर्वाचन सम्पन्न गरिसक्नु पर्नेछ। त्यो उल्लेख छ 2 महिना अगावै। यो 2 महिना अगावै हो कि पछाडि हो थाहा छैन। त्यही त अब संविधानले के भन्छ? अब जाँदा जाँदा यही ठ्याक्कै यही भयो। फेरि अर्को संविधान कानुनको रक्षा गर्न आएको सरकार यो संविधान कानुन भन्दा बाहिर हिजो ओलीलाई प्रतिगामी भन्ने आफै प्रतिगामीतिर गयो कि? हैन, त्यसैले त मैले भनिरहेको छु। अब त्यसको नामाङ्कन के गरेर गर्ने त म अहिले भन्दिनँ। तर के हो भने संविधान विपरीत छ, किनभने संविधानले कार्यकाल 5 वर्ष तोकेको छ। 3 चरणमा भएकाहरूको 31 गते वैशाख भएकाहरूको वैशाख 31 गते 5 वर्ष कार्यकाल पुरा हुन्छ। असार 14 गते भएकाको असार 14 गते पुरा हुन्छ। के अरे असोज 2 गते भएकाको असोज 2 गते कार्यकाल पुरा हुन्छ। अनि त्यसले के भन्छ फेरि संविधानको धारा 215 216 त्यही कुराहरू गर्छ र 225 ले पनि गएर के भन्छ त भन्दाखेरि त्यही कुरा हुन्छ। गाउँ सभा र नगर सभाको कार्यकाल 5 वर्षको हुनेछ। 5 वर्षको पछाडि 5 वर्षको कार्यकाल पुरा भएको 6 महिनाभित्र नगर 6 महिनाभित्र निर्वाचन सम्पन्न 6 महिनाभित्र 6 महिना कटाएर होइन। जस्तो 2 महिना अगावै भनेको छ नि, 2 महिना त समय बाँकी राख्नु पर्यो भने हो। तर 6 महिनाभित्र भनेपछि 1 दिन पछाडि गर्दा पनि हुन्छ, 5 महिना पुगेर 5 महिनाको 29औं दिनमा पनि गरे पनि हुन्छ भनेको छ। अब त्यहाँ नगर सभा, यहाँ व्याख्या गलत भएका छन्। नगर सभा र गाउँ सभाको पदावधि भन्यो, त्यस कारणले नगर सभा र गाउँ सभामा त मनोनित सदस्य ल्याउनका निम्ति चुनिएकाहरूले नै निर्वाचन गरेर मनोनित गर्ने भएको हुनाले उनीहरूको पदावधि भनेको भन्नुहुन्छ। त्यो गाउँ सभा र नगर सभामा गाउँपालिका नगरपालिकाका पदाधिकारी पनि त हुन्छन् नि। ती पदाधिकारी बेगर त सभा बन्दैन नि त हो। पदाधिकारीलाई अलग गरेर मनोनयनमा आउनेहरू अथवा दलित विभिन्न क्षेत्रबाट आउनेहरूलाई मात्रै बनाएर त नगर सभा र गाउँ सभा त होइन। ती पदाधिकारी मेयर छन्, उपमेयर छन्, वडाध्यक्षहरू छन्, वडा सदस्यहरू छन्, हैन, निर्वाचित छन्, मनोनित छन्। सबै कम्प्लिट भइसकेपछि त्यो नगर सभा बन्छ। त्यो नगर सभाको पदावधि 5 वर्षको हुनेछ भन्छ। यो सबै कुरा सरकारलाई थाहा छैन होला र तपाईँ सबै सरकारलाई थाहा हुन्छ। सबै चिज सरकारलाई थाहा हुन्छ। सबै चिज कानुन पनि थाहा हुन्छ। तर मानवाधिकार उल्लङ्घन कहाँबाट हुन्छ बर्ता? कहाँबाट हुन्छ? अहिलेसम्मको मानवाधिकारले निकालेको प्रिन्सिपल मानवाधिकारको उल्लङ्घन राज्यबाट हुन्छ भने छैन। तपाईँ अझै पत्रकार त्यो पनि त मान्नुहुन्छ। अनि कानुन थाहा हुनेले किन मानवाधिकारको उल्लङ्घन गर्छ? कानुन थाहा हुने होइन, कानुनको त पालक हो त्यो त।
कानुनको पालकले कानुन तोड्छ अनि कानुन तोडेर जनताको अधिकारलाई कुण्ठित गरिदिन्छ। प्रश्न यही हो। त्यहाँ दलहरूले फेरि ल्याउँछन्। अब जाँदा जाँदै तपाईँले सबै विरोध मात्रै गर्नुभयो, तपाईँ स्थायी प्रतिपक्ष हो होइन? होइन, सरकारको काम कारबाहीको पनि विरोध गरेको छैन। मैले बेठिक कुरोको विरोध गरेको छु। ठिक कुरा त ठिक भनिराखेको छु नि। म मेरै पार्टीको सहभागी भएको सरकार हो, त्यसले काम गरेका कुरा राम्रा कुराहरूको बारेमा राम्रै भनिरहेको छु मैले। ल हुन्छ, यो विचार र समयका लागि म आभार व्यक्त गर्छु। हस्, धन्यवाद।